नमस्ते सबैजनालाई म डाक्टर किशोर खत्री बाल रोग विशेषज्ञ म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा कार्यरत छु म आज हजुरहरुलाई वर्षायाम सुरु भएसँगै बालबालिकाहरुमा लामखुट्टेको टोकाइबाट सर्ने डेंगु रोगको जोखिम बारेमा छोटो जानकारी दिन गइराखेको छु डेंगु भनेको एउटा भाइरल इन्फेक्सन हो यो फीमेल एडिस लामखुट्टेको टोकाइबाट मानिसहरुमा सर्ने गर्छ र विशेष गरेर जम्मा भएको पानी जस्तो बाल्टिक भयो गमलाको पानी खाल्डाखुल्डीको पानी त्यस्तै टायरहरूको पानीमा जम्मा भएको ठाउँमा यसको एक्टिभिटी बढी हुन्छ त्यस्तो ठाउँमा यिनीहरूले फुल पार्ने गर्दछ र यिनीहरूको लाइफ साइकल त्यहाँ चलिरह हुन्छ बिहान र बेलुकाको झिसमिसे टाइममा यो लामखुट्टेले मानिसहरूलाई टोक्ने गर्छ यसको एक्टिभिटी त्यति बेला बढ्ने गर्छ बालबालिकाहरूमा डेङ्गु लाग्दा बालबालिकाहरूमा फ्लू जस्तो साधारण रुगाखोकी लाग्ने ज्वरो आउने जिउ दुख्ने जोर्नी दुख्ने खाना पिउन मन नलाग्ने बच्चाहरू झिझी राख्ने निद्रा राम्रोसँग नपर्ने कहिलेकाहीँ बान्ता हुने पखाला लाग्ने त्यस्तै गरेर कहिलेकाहीँ आँखाको पछाडि दुख्ने टाउको दुख्ने जस्ता विभिन्न लक्षणहरू हुनसक्छ त्यस्तै गरेर कहिलेकाहीँ डेङ्गु हेमोरेजिक फिभर जुन जटिल प्रकृतिको डेङ्गु हो त्यसमा शरीरमा विभिन्न ठाउँमा धब्बाहरू आउन सक्छ निलो धब्बाहरू जसलाई हामी ब्रुज भन्छौँ त्यस्तै रातो पेटिकीहरू रातो सानसानो पिन पोइन्ट दानाहरू देखिन सक्छ गालामा छालामा विभिन्न ठाउँमा शरीरमा सेतो रगत प्लेटलेटको मात्रा धेरै कम भयो भने यस्तो धब्बाहरू दानाहरू देखिन सक्छ र डेङ्गु रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो त्यही भएर यसबाट बच्नको लागि साधारण सावधानीहरू हामीले लिनुपर्छ आफ्ना बालबालिकाहरूलाई सकभर बिहान र बेलुकाको टाइममा घरबाट बाहिर आउटडोर एक्टिभिटिजहरू सकभर नगराउने बर्खायाममा उनीहरूलाई फुल स्लिप भएको कपडाहरू लगाइदिने घर बाहिर निक्लिँदा मस्किटो रिप्लान्ट क्रिमहरू लगाएर मात्रै बच्चाहरूलाई घरबाट बाहिर निक्लिन दिने त्यस्तै गरेर झुल लगाएर सुताउने घरमा जालीहरू लगाउने र लामखुट्टेको बासस्थलहरू सफाई गर्ने जस्तो घरमा पानीहरू जम्मा भएर बाँच्छ भने त्यस्तो ठाउँहरू सफाई गर्ने घरको वरिपरि झाडीहरू छ भने त्यो झाडीहरू सफा गर्ने र घरको वरिपरि नालाहरू छ भने त्यसमा केरोसिन स्प्रे गरिदिने केरोसिन मट्टी तेलहरू छर्किँदा त्यसले त्यसमा त्यसका लार्भाहरूलाई मार्ने गर्छ र यदि कुनै लक्षणहरू देखियो भने आफ्नो बालरोग विशेषज्ञसँग कन्सल्ट गर्नुपर्छ सम्पर्क